नमस्कार दर्शक दिन वाइफ नेपालको दैनिक अपडेटमा आज हामी रुसी सेनामा कार्यरत नेपालीको मृत्यु भएको छ र ती मृतक सेना चाहिँ खास को हुन् त राष्ट्रिय स्वतन्त्र पार्टीले कतिजना सांसदलाई केन्द्रीय सदस्य मनोनित गर्यो त भारतको उत्तरखण्ड स्थित सुरुङ मार्गमा फँसेका मजदुरहरूको खबर र भूकम्प पीडितको उद्धारको अपडेटको साथ आज हामी फेरि पनि तपाईँहरूकोमा आज उपस्थित भइसकेका छौँ र सुरु गरौँ आजका समाचारहरू विस्तारमा रुसको मस्को स्थित नेपाली दूतावासले गत 8 गते नेपाल स्थित कन्सुलर सेवा विभागलाई पत्रचार गरेर तीन नेपालीको मृत्यु भएको जानकारी दिएको छ उनीहरू रुसी सेनामा कार्यरत रहेकै बेला मृत्यु भएको पत्रमा उल्लेख गरिएको छ दूतावासका अनुसार मृत्यु हुनेमा स्याङ्जा पुतली बजार नगरपालिका 5 प्रीतम कार्की दोलखा मेलुङ गाउँपालिका 6 राजकुमार रोका र इलाम नगरपालिका 9 गङ्ग राज मोक्तान रहेका छन् उनीहरूको गत कार्तिक 29 गते भाइटिकाको दिन मृत्यु भएको दूतावासले जानकारी दिएको छ उक्त पत्रमा उनीहरूको जारी रुस युक्रेन युद्धमै मृत्यु भएको हो या अरू कुनै कारणले भन्ने चाहिँ खुलेको छैन रुसको सेना भएर युक्रेन युद्धमा सामेल भएका दोलखा मेलुङ गाउँपालिका 6 राजकुमार रोका पूर्व प्रहरी पनि हुन् उनले 6-7 वर्ष जति प्रहरी सेवामा पनि समय बिताएका थिए केन्द्रीय बैङ्कले बैङ्क तथा वित्तीय संस्थाको कर्जा लगानी र असुली सम्बन्धी नयाँ व्यवस्था गरेको छ बुधबार एक निर्देशन जारी गर्दै केन्द्रीय बैङ्कले अब कर्जा लगानीकर्ता ऋणीको धितो हुँदासम्म कालो सूचीमा राख्न नपाइने व्यवस्था गरेको हो केन्द्रीय बैङ्कले एकीकृत निर्देशन 2080 परिमार्जन गर्दै भनेको छ जमानतदातालाई कालो सूचीमा समावेश गर्नु पूर्व ऋणीले सुरक्षण स्वरूप राखेको धितो लिलाम गरी असुली गर्नुपर्नेछ यस्तो सुरक्षणबाट भएको असुली पर्याप्त नभई बैङ्कको लेना रकम बाँकी रहेमा सोको भुक्तानीको लागि जमानतदातालाई 90 दिनको समय प्रदान गर्नुपर्नेछ सबै प्रक्रिया पुर्याएर केन्द्रीय बैङ्कको समेत निर्देशनमा कालो सूचीमा समावेश भएका व्यक्ति फर्म कम्पनी संस्थाले बैङ्क तथा वित्तीय संस्थामा खाता खोल्न पाउने भने छैनन् तर कानुन बमोजिम सामाजिक सुरक्षा भत्ता एवं पेन्सन रकम प्राप्त गर्ने प्रयोजनको लागि भने खाता खोल्न यस व्यवस्थाले बाधा नपुर्याउने केन्द्रीय बैङ्कले जनाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पार्टीका 14 सांसदलाई केन्द्रीय सदस्यमा मनोनित गरेको छ महोत्तरीको जलेश्वरमा जारी केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले केन्द्रीय समितिमा मनोनित गरेको हो यसअघि 6 सांसद मात्रै केन्द्रीय समितिमा थिए बैठकले स्वर्णिम वाग्ले विराज भक्त श्रेष्ठ शिशिर खनाल हरिढकाल मनिषा सन्तोष परियार डाक्टर तोसिमा कार्की निशा डाङ्गी विनिता कठायत डाक्टर चन्दा कार्की असीम शाह लक्ष्मी तिवारी अशोक चौधरी शिव नेपालीलाई केन्द्रीय सदस्यमा मनोनित गरेको हो यसअघि 6 सांसद मात्रै केन्द्रीय समितिमा थिए यसअघि रासपाको केन्द्रीय समिति 39 सदस्यीय थियो र आशा छ रासपाले नयाँ सोचको साथ नयाँ कामहरू पनि हाम्रो समाजमा गर्ने नै छ नेपाल दूरसञ्चार प्राधिकरणले टिकटक बन्द गरे नगरेका विषयमा 24 घण्टाभित्र जवाफ दिन इन्टरनेट सेवा प्रदायक कम्पनीलाई निर्देशन दिएको छ नेपाल दूरसञ्चार प्राधिकरणले एक सार्वजनिक सूचना प्रकाशित गरी 24 घण्टाभित्र टिकटक बन्द गर्ने निर्णय कार्यान्वयन भए नभएबारे जानकारी दिन निर्देशन दिँदै यस अवधिमा जानकारी नदिने सेवा प्रदायकलाई दूरसञ्चार ऐन 2053 अनुसार अनुमति पत्र खारेज लगायतको कारवाही गर्ने चेतावनी दिएको छ यसअघि टिकटक बन्द गर्ने सरकारको निर्णय कार्यान्वयन गरी जानकारी गराउन सबै इन्टरनेट तथा मोबाइल सेवा प्रदायकलाई निर्देशन दिए पनि अहिलेसम्म जानकारी नआएकाले 24 घण्टाभित्र नै जानकारी दिन निर्देशन दिएको प्राधिकरणबाट जानकारी प्राप्त भएको छ गत कार्तिक 28 र मङ्सिर 2 सार्वजनिक टिकटक बन्द गराउन सूचना निकालिसकेकाले अबको 24 घण्टाभित्र जवाब पेश गर्न प्राधिकरणले उक्त सूचना मार्फत निर्देशन दिएको जानकारी प्राप्त भएको छ गत कार्तिक 27 मन्त्री परिषदको बैठकले सामाजिक सद्भाव बिग्रिने थालेको भन्दै टिकटकको प्रयोगलाई बन्द गर्ने निर्णय पनि गरेको थियो बुटवलको सिद्धार्थ बाल तथा महिला अस्पताल आम्दामा सुत्केरी महिलाको मृत्यु भएपछि मृतकका आफन्तले अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र पसियालमाथि हातपात गरेका छन् गुल्मी सत्यवती गाउँपालिका लुम्पेम ककी 35 भवानी राष्ट्रकोटी मगरको प्रसुतिपछि मृत्यु भएपछि आफन्तले डाक्टर पस्यालमाथि कुटपिट गरेका हुन् कुटपिटबाट घाइते भएका
बसियालको लुम्बिनी प्रादेशिक अस्पतालको सघन उपचार कक्षमा उपचार भइरहेको छ। बसियाल खतरामुक्त पनि रहेका छन्। अहिले त सोमबार शल्यक्रिया मार्फत 5 किलोग्रामको बच्चा जन्माएकी भवानीलाई मंगलबार हृदयघात भएर मृत्यु भएको आन्दा अस्पतालका प्रशासन प्रमुख खगेन्द्र छेत्रीले दावी गरेका छन्। भवानीको मृत्यु भएपछि आक्रोशित मृतकका आफन्तले क्षतिपूर्ति बापत 50 लाख माग गरेको जानकारी प्राप्त भएको छ। त्यति ठुलो रकम दिने अवस्था नभएको बताएपछि मेसु बस्यालमाथि कुटपिट भएको छेत्रीले बताएका छन्।